सो गाइज यदि तपाईले आफ्नो एसई को भर्खरै बोर्ड एक्जामिनेसन क्लियर गर्नुभएको छ र प्लस 2 मा एडमिसन गर्नको लागि चाहिँ कुनै सेन्ट टेरिसन टाइपको कलेज खोजिरहनु भएको छ जसमा चाहिँ पढाइ बाहेक अरू सबै क्रियाकलापहरू जस्तो स्पोर्ट्स स्विमिङ क्लबिङ केटीहरू आलिया भट्ट खोजिरहनु भएको छ भन्दै दिस भिडियो इज नट फर यु किन भन्दाखेरि अभियसली नेपालमा सेन्ट टेरिसा टाइपको कलेजहरू त छैनन् बट अब सेन्ट टेरिसा अलावा अब बाँकी रहेको कलेजहरू जुन नेपालमा छन् यिनीहरू मध्ये चाहिँ विच क्यान बी द बेस्ट प्लस 2 कलेज फर यु भनेर चाहिँ आजको भिडियोमा हामीहरू डिस्कसन गर्न गइरहेका छौँ। फर्स्ट मी गाइज आजको भिडियोमा चाहिँ हामीहरू 5 वटा यस्तो फ्याक्टर्सहरूको बारेमा कुरा गर्न गइरहेका छौँ जसलाई चाहिँ तपाईँले कन्सिडरेसनमा लिनुपर्छ बिफोर चुजिङ अ प्लस 2 कलेज र इन केस यो 5 वटा कुरालाई तपाईँले आफ्नो कन्सिडरेसनमा लिनु भएन भनेदेखि चाहिँ तपाईँको प्लस 2 को एक्सपिरियन्स चाहिँ एकदमै अनप्लेजेन्ट हुन सक्ने सम्भावना चाहिँ धेरै हुनसक्छ गाइज। इन केस तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हामीले क्लास 11 क्लास 12 को स्टुडेन्टहरूको लागि चाहिँ एजुकेसनल कन्टेन्ट्सहरू चाहिँ बनाएर यो च्यानलमा हालिरहेका हुन्छौँ अलङ विथ एक्जामिनेसनको सेड्युल नोटिसेसहरू यताउति। सो यस फ्युचरमा तपाईँहरू यस्तो टाइपको कन्टेन्ट्सहरू चाहिँ मिस आउट गर्न चाहनु हुँदैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब टु माई च्यानल राइट नाउ। र इन केस तपाईँहरूको चाहिँ केही एजुकेसनल क्वेरिजहरू छ रिगार्डिङ कलेजेस यताउति भनेदेखि चाहिँ तपाईँहरूले मलाई मेरो इन्स्टाग्राम अकाउन्टमा फलो गरेर त्यहाँ टेक्स्ट पनि गर्न सक्नुहुन्छ अथवा एक्जामिनेसन सेड्युल नोटिसेसहरू एनबीबाट केही त्यस्तो इन्फर्मेसन आयो भने पनि म चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्रामको स्टोरी थ्रु चाहिँ सबैभन्दा चाँडो नोटिफाई गर्नुको लागि ट्राई गरि नै रहन्छु। अब कुरा आएर मैले हेर्नुहोस् तपाईँले आफ्नो कलेज सेलेक्ट गर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु यु गाइज हेभ टु बी क्लियर होइन कि म कुन स्ट्रिम चुज गर्छु भनेर होइन। अब आफ्नो एसई पछि त्यो भनेको तपाईँहरूलाई 3-4 वटा अप्सन्सहरू छ फर इक्जाम्पल साइन्स ल ह्युमेनिटी चाहिँ तपाईँहरूले कुन एप्रोप्रिएट हुनसक्छ त कस्तो स्टुडेन्टहरूले चाहिँ साइन्स पढ्ने म्यानेजमेन्ट पढ्ने ह्युमेनिटिज पढ्ने भनेर चाहिँ अबको नेक्स्ट भिडियोमा हामीले डिस्कसन गर्न गइरहेका छौँ। त्यही भएर पनि त्यो पनि वान अफ द रिजन हो यो च्यानल सब्सक्राइब गरिहाल्नु किनभने नेक्स्ट भिडियो त्यो मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाइ नै हाल्नुहुन्छ। त्यो लेटेस्ट सपोज तपाईँले चाहिँ आफ्नो स्ट्रिम चाहिँ ल म यो नै पढ्छु साइन्स नै पढ्छु म्यानेजमेन्ट नै पढ्छु ल नै पढ्छु भनेर एउटा डिसिजन लिनुभयो अरे होइन। सो 5th नम्बर पोइन्ट जसमा चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ आफ्नो कलेज सेलेक्ट गर्नुभन्दा अगाडि त्यो भनेको चाहिँ कलेजको तपाईँले प्रोफाइल चेक गर्नुपर्छ गाइज। हाउ इज द कलेज जुन स्ट्रिम तपाईँहरूलाई पढ्नुको लागि इन्ट्रेस्ट छ लेटेस्ट चाहिँ साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज होइन त्यो पर्टिकुलर कलेजले चाहिँ त्यो स्ट्रिम चाहिँ कतिको राम्ररी पढाउँछ त भनेर चाहिँ तपाईँले फर्स्ट ह्यान्ड चाहिँ यो इन्फर्मेसन चाहिँ गेन गर्नु पऱ्यो गाइज ठिक छ। र कलेजको प्रोफाइल चेक गर्नुको लागि चाहिँ तपाईँले इनकेस तपाईँको घरबाट त्यो कलेज टाढा छ भनेदेखि चाहिँ अनलाइन पनि त्यो कलेजको डिटेल्सहरू चाहिँ सर्च गर्न सक्नुहुनेछ अथवा इनकेस तपाईँको अब चाहिँ भिजिटिङ डिस्टेन्समा छ होइन अब अहिले एनसीएको बिनामा त तपाईँहरूको पनि खासै के अरू गर्ने काम त हुँदैन नि राइट। सो यस्तो पिरियडमा चाहिँ तपाईँले अब चाहिँ त्यो पर्टिकुलर कलेजमा चाहिँ एकलट भिजिट नै दिएर चाहिँ के कस्तो रहेछ त इन्फ्रास्ट्रक्चर्सहरूदेखि लिएर यताउति चाहिँ बुझ्न सक्नुहुनेछ होइन त्यो कलेजको प्रोस्पेक्टसहरूदेखि लिएर हेर्नेदेखि लिएर। एन्ड अर्को कुरा जुन तपाईँहरूले गर्न सक्नुहुन्छ त्यो भनेको चाहिँ कलेजबाट पास आउट हुने स्टुडेन्ट्सहरूको चाहिँ रेट के कस्तो छ त कति जिपे ल्याइरहेको छ नि त त्यो कलेजबाट पास आउट हुने सिनियर्सहरूले अथवा त्यो कलेजबाट पास आउट भएको स्टुडेन्ट्सहरू चाहिँ के कस्तो स्ट्रिम्सहरूमा चाहिँ अहिले इन्भल्भ छन् होइन त जसले चाहिँ साइन्स स्ट्रिम पढेको सिनियरहरू त्यहाँबाट एमबिबिएसमा जाने रेट कतिको छ त्यसपछि फिजिकल ग्रुपबाट पढेको स्टुडेन्टहरू चाहिँ अब इन्जिनियरिङमा नाम निकाल्ने के कतिको छ म्यानेजमेन्ट स्ट्रिम पढेकाहरूको चाहिँ सिएमा के कतिको नाम निस्केको छ। सो यस नाम निकाल्नु त सबै पर्सनल इफोर्टकै रिजन्सहरू हो बट कलेजको पनि केही न केही भूमिका चाहिँ यो सबै कुरामा रहिरहेको हुन्छ त्यही भएर यो चाहिँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ त्यहाँबाट पास आउट हुनुभएको सिनियर्सहरूसँग पनि तपाईँले कन्सल्ट चाहिँ गर्न सक्नुहुन्छ ठिक छ कि वाट आर द स्ट्रेन्थ्स अफ दिस कलेज भनेर आफ्नो 2 वर्षको टाइम तपाईँले त्यो कलेजमा इन्भेस्ट गरिसकेपछि 2 वर्ष पछि त्यो कलेजले तपाईँलाई एकाडेमिकली मात्र नभएर के कस्तो अरू कुराहरू फर इक्जाम्पल पर्सनालिटी डेभलपमेन्टदेखि लिएर तपाईँको पब्लिक स्पिकिङ क्यापासिटीदेखि लिएर के कस्तो कुराहरूमा चाहिँ इम्प्रुभ गराउन सक्छ त भनेर पनि तपाईँले यो सबै डिटेल्सहरू चाहिँ बुझ्नुपर्छ गाइज। किनभनेदेखि अहिलेको जमानामा कलेजहरूको चाहिँ स्टुडेन्टहरूले राम्रो ज्ञान दिउँ राम्ररी पढाउँ भन्ने भन्दा पनि स्टुडेन्टहरूलाई चाहिँ कसरी लुट्न चाहिँ सकिन्छ भन्ने चाहिँ मेन इन्टेन्सन हुन्छ म्याक्सिमम् कलेजेसहरूको। फर इक्जाम्पल तपाईँहरूलाई म कलेजको मार्केटिङ स्ट्राटेजी एकचोटि डिकोड गरिदिउँ के हुन्छ भनेदेखि लेटेस्ट सपोज कुनै एउटा स्टुडेन्ट छ जसले चाहिँ आफ्नो एसईमा 4 जिपे ल्याएको छ भन्दै त्यो स्टुडेन्टलाई चाहिँ के प्रलोभन दिइन्छ भन्दै चाहिँ ल बाबु नानी तिमी आएर हाम्रो कलेजमा पढिदेऊ तिमी पढेको बाबत तिमीले कुनै पनि 1 रुपियाँ पनि तिर्नु पर्दैन हाम्रो कलेजमा भन्ने हिसाबले चाहिँ 4 जिपे ल्याएको स्टुडेन्टहरूलाई चाहिँ एट्र्याक्ट गरिन्छ होइन। एन्ड एज सुन एज अबले चाहिँ कुनै 4 जिपे ल्याएको स्टुडेन्टहरू अथवा चाहिँ धेरैजना 4 जिपे ल्याएको स्टुडेन्टहरू त्यो कलेजमा एडमिट भयो भनेदेखि चाहिँ कलेजले के हिसाबमा मार्केटिङ गर्छ भनेदेखि चाहिँ ल हेर्नुहोस् हाम्रो कलेजमा चाहिँ यति 4 जिपे ल्याएको स्टुडेन्टहरूले आएर एडमिसन गरेको छन् यतिजनाले हाम्रो कलेजलाई रोजेको छन् 4 जिपे ल्याउनेहरूले भनेपछि हाम्रो कलेज त अरूभन्दा त पर्टिकुलरली राम्रै त होला नि भनेर भन्ने हिसाबले चाहिँ मार्केटिङ गर्छ। सो यो कुराबाट चाहिँ तपाईँहरू एकदमै केयरफुल हुनु एकदमै अभोइड गर्नको लागि ट्राई गर्नु होला होइन। सो कलेजको प्रोफाइल चेक गर्नु चाहिँ निकै नै इम्पोर्टेन्ट छ गाइज। सो 4th नम्बरको बारेमा कुरा गरौँ गाइज जसपछि तपाईँहरू केयरफुल हुनुपर्छ आफ्नो प्लस 2 कलेज सेलेक्ट गर्नुभन्दा अगाडि त्यो भनेको चाहिँ फिज हो गाइज ठिक छ पैसा। सो नेपालमा एभरेज तपाईँ प्लस 2 मा लाग्ने खर्चको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ कुनै पनि एभरेज कलेजमा तपाईँहरू पढ्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँ तपाईँको 2 देखि 2.5 लाखभन्दा बढी खर्च हुँदैन ठिक छ। स्कलरसिप्सलाई चाहिँ एकचोटि असाइड राखौँ होइन किनभने राम्रो पर्फर्म इनकेस तपाईँले गर्नुभयो भने कुनै कलेजेसहरूले चाहिँ स्कलरसिप पनि दिन्छन् होइन। सो इनकेस
इनकेस स्कलरसिप छैन भने पनि तपाईँको म्याक्सिमम लाग्ने खर्च भनेको चाहिँ 2 देखि 2.5 लाख हुन जान्छ। बट मैले कहीँ कतैबाट यताउति सुनिरहेको छु होइन कि नेपालहरूमा यस्तो पनि कलेजेसहरू छन् रे होइन, जसले चाहिँ +2 कोभिड जुन यो लामो लामो भ्याकेसन्सहरू हुन्छ नि, फर इक्जाम्पल विन्टर भ्याकेसन यताउति, त्यहाँ चाहिँ स्टुडेन्टहरूलाई सिङ्गापुर, मलेसिया, भियतनाम, त्यसपछि अरू साउथ इस्ट एसियाको कन्ट्रिजहरूको चाहिँ टुरमा पनि इभन लान्छ अरे कि। सो यस्तै एकदमै कम्फी टाइपको भ्याकेसन्सहरू हेरेर तपाईँले कुनै पनि महँगो कलेजहरू चाहिँ यता सेलेक्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन गाइस। किन भन्दाखेरि तपाईँको सिलेबस पढाइने भनेको चाहे अब महँगो कलेज होस् अथवा चाहिँ चाहे एभरेज टाइपको कलेज होस् होइन, एनबीको रेगुलेसन्स अनुसार सेम सिलेबस नै जहाँ तहीँ पढाइन्छ। एन्ड इफ युआर गेटिङ क्वालिटी एजुकेसन फ्रम एनी मिड रेन्ज कलेज भनेदेखि तपाईँले यस्तो सिचुएसनमा चाहिँ अब त्यो घुम्नेको अथवा चाहिँ भ्याकेसनको प्रब्लम भन्दाखेरि महँगो कलेजहरू चाहिँ सेलेक्ट नगर्नको लागि चाहिँ म रेकमेन्ड गर्छु तपाईँहरूलाई। बरु इनकेस तपाईँले यत्रो महँगो कलेजमा एडमिसन लिनुभन्दा अगाडि स्टेट वाट यु क्यान डु इज कुनै महँगो कलेजमा एडमिसन गर्न छोडेर कुनै मिड रेन्ज राम्रो कलेजमा तपाईँले एडमिसन गर्नुहुन्छ भनेदेखि त्यहाँबाट जोगिएको पैसाले तपाईँले कुनै एउटा राम्रो ल्यापटप पर्चेस गर्न सक्नुहुन्छ, राइट। ल्यापटप तपाईँको यति इम्पोर्टेन्ट ग्याजेट हो +2 द्याट तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ होइन माथि गइसकेपछि। सो दिस वाज आवर 4th पोइन्ट। अब 3rd पोइन्टको बारेमा कुरा गर्नु गाइस, जुन चाहिँ तपाईँले आफ्नो +2 कलेज सेलेक्ट गर्नुभन्दा अगाडि निकै नै केयरफुल हुनुपर्छ। र त्यो भनेको चाहिँ आफ्नो स्कुलको ग्रुपको साथीहरूले जुन कलेजमा पढ्न जान्छु भनेर इन्सिस्ट गर्छन्, आफू पनि त्यही कलेजमा जान्छु भनेर कर गर्ने तपाईँहरूको बानी। त्यही थाहा छ हामीहरू स्कुलमा हुँदाखेरि त हाम्रो एउटा यस्तो बबाल स्क्वाड थियो होइन, एन्ड त्यो स्क्वाडको साथीहरू चाहिँ अब चाहे ब्रेक टाइम होस् चाहे खाजा खाने टाइममा होस् इभन टोयलेट जाँदाखेरि पनि हामी सबैजना चाहिँ सँगै हुन्छौँ। सो अब आफ्नो एससी सकिसकेपछि पनि मेरो त्यो ग्रुपको साथीहरू चाहिँ जुन कलेजमा जान्छन्, जुन स्ट्रिममा जान्छन्, जुन फ्याकल्टी चुज गर्छन्, म पनि त्यतै जान्छु, मेरो पनि इन्ट्रेस्ट त्यहीँतिर हुन्छ भने जस्तो तपाईँलाई लाग्छ भनेदेखि चाहिँ प्लिज डोन्ट फल फर दिस क्र्याप। सबै स्टुडेन्टहरूको युनिक क्यापासिटी हुन्छ, युनिक स्किल हुन्छ र युनिक इन्ट्रेस्टको सेट्सहरू हुन्छ, ठिक छ गाइस। उसले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्कुल पछि अब एउटै +2 कलेजमा पढेर +2 कलेज पछि एउटै ठाउँमा ब्याचलर पढेर एउटै जागिरी गरेर मात्र तपाईँहरूको फ्रेन्डसिप रिटेन हुन्छ भनेदेखि चाहिँ यु आर रङ माई फ्रेन्ड। किन भन्दै इनकेस तपाईँको फ्रेन्डसिप एकदमै ट्रु छ भनेदेखि त्यो फ्रेन्डसिपको लेभल चाहिँ तपाईँको अब एउटै कलेजमा पढ्छ कि पढ्दैन भन्ने कुरालाई डिटरमाइन गर्दैन, ठिक छ। इनकेस तपाईँहरूको कुनै ट्रु बेस्ट फ्रेन्डहरू छन् भनेदेखि अब जुनसुकै ठाउँमा जुनसुकै पार्ट अफ द वर्ल्डमा स्क्याटर भए पनि मित्रताको भावना चाहिँ सेम नै रहिरहन्छ। स्कुल पछि सबैजना साथीहरू एउटै कलेजमा नै पढ्नुपर्छ भन्ने जुन कम्पल्सन जस्तो तपाईँहरूले फिल भइरहेको छ नि अहिले, त्यो चाहिँ तपाईँले ड्रप आउट गर्नको लागि एकदमै नेसेसरी गाइस, ठिक छ। मैले पनि ड्रप आउट गरेको थिएँ मेरो केएमसीमा पढ्दाखेरि, पनि एकदमै क्लोज टाइपको स्कुलको साथी मेरो केएमसीमा पढेको थिएन, बट स्टिल मैले मेरो +2 केएमसीमा राम्रै मार्क्स ल्याएर कटाएँ नि त, राइट। सो यो कुरामा पनि तपाईँहरू केयरफुल हुनुहोला। र 2nd पोइन्टको बारेमा कुरा गरौँ गाइस, जसमा तपाईँहरू केयरफुल हुनुपर्छ। त्यो भनेको चाहिँ डिस्टेन्स हो गाइस, ठिक छ। हाउ नियर इज द कलेज फ्रम योर होम। सो तपाईँहरू मध्ये धेरैजनाले चाहिँ दाइ डज इट इभन म्याटर भन्ने जस्तो लाग्न सक्छ होइन, म भन्छु म्याटर गर्छ। तपाईँहरूले मेरो एउटा इक्जाम्पल दिन्छु होइन, म केएमसीमा पढ्दाखेरि चाहिँ मेरो एकजना साथी थियो जो चाहिँ थानकोटबाट आउँथ्यो, ठिक छ, केएमसीसम्म। सो अब थानकोटबाट तपाईँ बाग बजारमा गुगल म्यापमा गएर डिस्टेन्स हेर्नुहुन्छ भन्दै एज यु क्यान सी 38 मिनट देखाउँछ गाइस, ठिक छ। एन्ड डेको कलेज थियो हामीहरूको होइन। सो उसलाई चाहिँ बिहान अब उठेर इभन पढ्नको लागि पनि टाइम हुँदैन थियो कि, एन्ड त्यो दिउँसो अफिस टाइमको जामले त कहिलेकाहीँ उसलाई आफ्नो घरबाट कलेजसम्म आउँदाखेरि इभन 1.5 घन्टा जति पनि लाग्थ्यो कि। अनि त्यसपछि त्यही ढिला कलेज आऊ, डिआईको कसकस, त्यसपछि कहिलेकाहीँ फर्स्ट पिरियड नै मिस हुने। सो यसरी चाहिँ यो चाहिँ उसको डेली स्ट्रगल थियो, ठिक छ। र यो स्ट्रगल चाहिँ यता एन्ड हुँदैन, दिउँसोभरि कलेज पढ्यो र चाँडो घर गएर रेस्ट गरौँला भन्ने वातावरण पनि उसलाई थिएन कि। किनभने उसलाई अब घरसम्म पुग्नको लागि चाहिँ रत्न पार्कबाट गाडी चढ्नु पर्थ्यो, र तपाईँहरू सबैजनालाई थाहा छ त्यो रत्न पार्कमा गाडी कुर्नको लागि स्टुडेन्टहरूको लाइन कतिको हुन्छ साँझको टाइममा भनेर। सो यसरी चाहिँ उसलाई मेन प्रब्लम चाहिँ केमा हुन्थ्यो भनेदेखि टाइम म्यानेजमेन्टमा हुन्थ्यो गाइस, ठिक छ। किनभने अब +2मा त अब तपाईँको एसाइनमेन्टदेखि लिएर होमवर्कहरूदेखि लिएर त्यसपछि प्र्याक्टिकल्सहरूदेखि लिएर कति नाना थरीको कुराहरू हुन्छ नि त, राइट। सो यति सबै कुराहरू भइराख्दाखेरि अब घरबाट आउन जान नै यति ट्राभल डिस्टेन्स छ भनेदेखि पक्कै पनि तपाईँहरूले चाहिँ गाह्रो हुनसक्छ। सो प्लिज मेक स्योर द्याट होइन तपाईँहरूको अबले चाहिँ कुनै घरको नजिकमा होइन वाकिङ डिस्टेन्समा छ भनेदेखि झन् बेटर। सो यस्तो कुनै डिस्टेन्समा कलेजहरू छन्, एन्ड देन जस्तो कि अघि मैले भने कलेजको प्रोफाइल एकदमै राम्रो छ, फी स्ट्रक्चर पनि एकदमै एफोर्डेबल छ भन्दै तपाईँले इन्स्टेड यस्तो कलेजहरूले सेलेक्ट गर्न सक्नुहुन्छ, राइट। र अर्को कुरा चाहिँ मैले धेरै स्टुडेन्टहरूले सोध्नुभएको भनेको चाहिँ लेट्स से म काठमाडौँभन्दा आउट अफ भ्यालीमा छु भन्दाखेरि चाहिँ काठमाडौँ आएर पढ्दाखेरि ठिक कि नठिक भनेर सोचिरहनु भएको थियो होइन। इनकेस तपाईँहरू चाहिँ अब नेपालको एकदमै डेभलप्ड सिटिजहरूमा पढिरहनु भएको छ, बसिरहनु भएको छ भनेदेखि फर इक्जाम्पल लेट्स से बुटोल होइन, यस्तो सिटिजहरूमा जहाँ अलरेडी राम्रो कलेजहरू एभाइलेबल छ भनेदेखि चाहिँ तपाईँले काठमाडौँ आएर पढ्नको लागि कुनै पनि आवश्यकता छैन। किनभने जस्तो कि अहिले अघि मैले भने एनइपीकै सिलेबसको अनुसार सबै कलेजले पढाउने हुने 11-12मा। बट इनकेसले चाहिँ तपाईँ चाहिँ कुनै अब यस टाइपको एरियाजहरूमा बसिरहनु भएको छ जहाँ चाहिँ राम्रो फेसिलिटिजहरू छैन, बट तपाईँको अब हुनसक्छ कोही रिलेटिभहरू काठमाडौँमा हुनुहुन्छ अथवा चाहिँ छिमेकीको छोरा जसले चाहिँ काठमाडौँमा आएर पढेर राम्रो पर्फर्म गरिरहनु भएको छ भन्दै त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ 2nd, 3rd चाहिँ दिन सक्नुहुन्छ काठमाडौँमा आएर आफ्नो +2 पढ्नको लागि।
र फर्स्ट पोइन्टको बारेमा कुरा गरौँ गाइज, जसको बारेमा चाहिँ तपाईँ केयरफुल हुनुपर्छ एकदमै। ठिक छ, आफ्नो प्लस टू कलेज सेलेक्ट गर्नुभन्दा अगाडि त्यो भनेको चाहिँ तपाईँहरू अब मेन्टली प्रिपेयर चाहिँ हुनु पऱ्यो गाइज। ठिक छ, तपाईँहरू प्लस टूमा इन्टर हुने भनेको चाहिँ तपाईँको आफ्नो ब्याचलरमा जुन सब्जेक्ट पढमा तपाईँहरूले करियर बनाउनुहुन्छ नि, त्यो सब्जेक्टको बेस बनाउनुको लागि चाहिँ तपाईँहरू आफ्नो प्लस टूमा छिर्ने हो। तपाईँको फाउन्डेसन नै प्लस टूमा राम्रो भएन भनेदेखि चाहिँ अभियसली पछि गएर तपाईँको ब्याचलर लाइफमा चाहिँ निकै नै ह्याम्पर गर्छ। चाहे त्यो अब इन्ट्रान्समा नाम निकाल्नको लागि तपाईँलाई डिफिकल्टी होस्, अथवा चाहिँ ब्याचलरमा इभन कुनै पर्टिकुलर कोर्स पढ्नको लागि तपाईँले डिफिकल्टी हुनसक्छ प्लस टूको राम्ररी बुझ्नु भएन भनेदेखि। सो प्लस टूमा गएर अब जस्तो सिनियर्सहरूले भन्छन् मुभिजहरूमा हेर्नुहुन्छ, सेन्ट टेरिसा टाइपको कलेजहरूमा हेर्नुहुन्छ, यी स्टुडेन्टहरूको त अब रिलेसनसिपहरूमा पढिरहेको छ, त्यसपछि पढ्न त कसैले पनि पढ्नु पाउँदैन रहेछ कलेजमा प्लस टूमा। त्यसपछि दिनभरि अब क्लबिङ गइदिन्छु, साथीहरूसँग रमाइलो मस्ती यताउति मात्र गरेर म आफ्नो प्लस टू लाइफ इन्जोय गर्छु होइन। मैले पढ्नुपर्ने जति सबै मैले एनसीभन्दा अगाडि पढिसकेँ, अब मैले पढ्नै पर्दैन, म त डिग्री पाइसकेँ भन्ने हिसाबले चाहिँ तपाईँहरू नबस्नु होला गाइज। प्लस टूको पढाइ तपाईँको एससीभन्दा इम्पोर्टेन्ट पनि छ, टफ पनि छ। इनकेस तपाईँहरूले राम्ररी पढ्नु भएन भन्दै निकै भ्यालुएबल पनि छ पछिको कन्टेक्स्ट हेर्नुहुन्छ भनेदेखि चाहिँ। सो दिस सम्स अप हामीहरूको 5वटा पोइन्ट, जसमा चाहिँ तपाईँहरू एकदमै केयरफुल हुनुपर्छ गाइज आफ्नो एससी पछि प्लस टू कलेज सेलेक्ट गर्नुभन्दा अगाडि। नेक्स्ट भिडियोमा चाहिँ अब हामीले डिफ्रेन्ट स्ट्रिम्सहरूको बारेमा चाहिँ एकदमै डिटेलमा बुझ्न गइरहेको छौँ, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, लजको बारेमा। सो इफ यु डोन्ट वान्ट टु मिस सच भिडियोज प्लिज सब्सक्राइब टु माई च्यानल राइट नाउ। तपाईँहरूको केही पर्सनल क्वेरिजहरू छ भनेदेखि प्लिज मलाई मेरो इन्स्टाग्राममा @silwal अनुरागमा फलो गरेर तपाईँहरू मलाई त्यहाँ टेक्स्ट गर्न सक्नुहुनेछ। म सकेसम्म रिप्लाई दिनको लागि ट्राई गर्नेछु। इनकेस पोसिबल भएन भनेदेखि चाहिँ हेल्पफुल हुने भिडियो सबैजना स्टुडेन्टहरूको लागि चाहिँ त्यो टपिक रिलेटेड बनाउनुको लागि ट्राई गर्नेछु यही च्यानलमा। तपाईँहरूले आफ्नो एससी पछि कुन चाहिँ प्लस टू कलेजमा म अब पढ्छु भनेर माइन्ड मेकअप गर्नुभएको छ भनेर कमेन्ट गर्नु होला तल कमेन्ट सेक्सनमा। सो विथ दिस बिङ सेड आजको यस भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो।